मेरो बाचा पत्र म पढेर सुनाउन गइरहेको छु मेरो बाचा पत्रमा चितवनलाई आर्थिक राजधानी बनाउने भनेर हामीले हाम्रो बाचामा भनिसकेको छौं चितवन आर्थिक राजधानी हुन्छ अब हाम्रो आर्थिक हैसियत बन्नुपर्छ आर्थिक हैसियत बढिएन भने नाराबाजीले केही हुँदैन अब नारा ठीक होइन पारा ठीक हुनुपर्छ पारा ठीक गर्ने भनेको आर्थिक हैसियत बढाएर हो आर्थिक हैसियत बढाउनको निमित्त हामीले चितवनलाई आर्थिक राजधानीको परिकल्पना गरेका छौँ चितवनलाई आर्थिक राजधानीको रूपमा स्थापित गर्न गुरु योजना बनाई संसदमा विधेयक पेश गर्नेछु यस गुरु योजनामा न्यूनतम निम्न योजनाहरू समेटिनेछन् एक नेपाली सेनासँगको समन्वयमा सैनिक ब्यारेकको उचित स्थानान्तरण गरेर विमानस्थलका छेउका बस्तीहरू जोगाएर भरतपुर विमानस्थलको विस्तार र उन्नति दुई जोनिङ पद्धति मार्फत चितवन सहरी योजनाको सुरुवात शक्तिखोरा औद्योगिक क्षेत्र कालिका रत्नगर मारी लगायतका कृषि क्षेत्र देवघाट धार्मिक तथा आध्यात्मिक पर्यटन क्षेत्र सौराहा र चितवनका पहाडी भूभागमा सौन्दर्य एवं साहसिक पर्यटन क्षेत्र हरित नारायणी करिडोर सांस्कृतिक संग्रहालय सहितको सीमान्तकृत समुदाय चेपाङ क्षेत्र हालको मुख्य बजार क्षेत्रमा व्यवसाय र स्वास्थ्य केन्द्रको क्षेत्र सहर उन्मुख भूभागमा शैक्षिक क्षेत्र आदि चितवनलाई काठमाडौँसँग जोड्न वैकल्पिक राजमार्ग र चितवनभित्रका सडक बाह्र मास नै टिकाउ र स्तरीय हुने गरी सबै टोल बस्तीमा सडक सञ्जाल नेपालको दोस्रो स्टक मार्केटको स्थापना कर्पोरेट हेडक्वार्टर चितवनमा राख्ने संस्थाहरूलाई विशेष सहुलियत आफ्नो कर्पोरेट हेडक्वार्टर चितवनमा राख्ने संस्थाहरूलाई विशेष सहुलियत अन्य आवश्यक विकास योजना र कर छुट लगायत अन्य कानुनी प्रावधान यसलाई चितवनलाई आर्थिक राजधानीको रूपमा स्थापित गर्ने गुरु योजना बनाई म संसदमा विधेयक पेश गर्नेछु यो बाचा म यहाँ उभिएर गर्न चाहन्छु मेरो दोस्रो बाचा चितवन दुईमा जे परे पनि हेलो रवि तपाईँको हर समस्याका लागि हटलाइन नम्बर दिइनेछ तपाईँहरूलाई सरकारी कार्यालयमा जाँदा परेको समस्या होस् या अस्पताल जाँदा वा तपाईँका आफन्तलाई विदेशमा समस्या पर्दा होस् तपाईँका कुनै पनि समस्याका लागि तपाईँको सांसदलाई हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्ने व्यवस्था मिलाएको छु हटलाइनबाट सम्पर्क नगरी भौतिक रूपमा सम्पर्क गर्न चाहनेहरूका लागि प्रत्येक वडामा संसदीय सेल गठन गर्नेछु यो हेलो रवि प्रोग्राम तपाईँको लागि ल्याएको छु तपाईँको जे परे पनि अब तपाईँलाई जे समस्या परे पनि तपाईँको त्यो जिम्मेवारी मैले लिने हो मलाई कल गर्नुहोला हेलो रविको नम्बर आफ्नो घरमा आफ्ना छोराछोरी आफ्ना बाबा आमालाई दिनुहोला र भन्नुहोला केही पर्यो भने यो हेलो रविमा रविलाई कल गर्नु भनिदिनुहोला बाबा आमालाई छोराछोरीलाई विदेशमा भएका सबैलाई भन्नुहोला चितवन दुईमा अब हेलो रवि कार्यक्रम राख्नेछु र नितान्त व्यक्तिगत पहल पनि एउटा जोडेको छु मैले नितान्त व्यक्तिगत पहलमा यस क्षेत्रका सहकारी साना तथा घरेलु उद्योग गैर नाफामूलक उद्योग व्यवसाय र कृषि उत्पादनको ब्रान्ड एम्बेसडर पनि यसको राष्ट्रिय स्तरमा बजारीकरणको पहलमा आफै गर्नेछु यो मेरो नितान्त व्यक्तिगत पहल हुनेछ मैले यस अगाडि व्यावसायिक विभिन्न प्रडक्टहरूको ब्रान्ड एम्बेसडर भएर काम गरेको थिएँ अब म यहाँका लागि काम गर्न चाहन्छु यसमा सहकारी साना तथा घरेलु उद्योग गैर नाफामूलक उद्योग व्यवसाय र कृषि उत्पादनको ब्रान्ड एम्बेसडर म बन्नेछु यहाँको ब्रान्डलाई विश्वभरि परिचित गराउनको लागि म यो मेरो व्यक्तिगत पहल हुनेछ संसदीय अभ्यासमा सुधार अन्तर्गत मेरो तेस्रो संसदमा म गयल हुँदिन गयल भए भने भत्ता लिन्न संसद र संसदीय समितिको बैठकमा सक्रियताका साथ भाग लिन्छु यस क्रममा नीति निर्माणमा धारणा राख्दा सम्बन्धित क्षेत्रको विज्ञसँग सल्लाह अनिवार्य लिन्छु तेस्रो राष्ट्रिय हित विपरीत कुनै पनि कार्य गर्दिन यसमा कुनै दुविधा आए पार्टीको प्रारम्भिक निर्वाचन पद्धति अनुरूप जनतालाई सोधेर मात्रै निर्णय गर्नेछु जनता बाहिर ढुङ्गामुडा गरेर विरोधमा ढुङ्गामुडा गर्ने भित्र आफू समर्थनमा हस्ताक्षर गर्ने काम कहिल्यै गर्दिन म आफू सरकारी अस्पताल बाहेक अन्यत्र कतै उपचार गराउँदिन स्वदेशमा उत्पादित पोसाक लुगा मात्रै लगाउनेछु प्रत्येक चार महिनामा सार्वजनिक सुनवाई गर्छु तपाईँहरूलाई आफ्नो हर हिसाब म बुझाउँछु
तपाईहरुसँग सँगै बसेर विकास निर्माणका प्रत्येक योजनाको निरन्तर सामुदायिक अडिट गराउँछु गर्छु विकास निर्माणको कार्यमा भ्रष्टाचार कुनै हालतमा हुन दिन्न प्रतिनिधिमा विपन्न दलित चेपाङ थारू द्वन्द पीडित सीमान्तकृत समुदायका बालबालिकाका लागि गुणस्तरीय शिक्षा प्रदान गर्ने आवासीय विद्यालय निर्माण गर्ने छौं विपन्न वृद्ध र अशक्तका लागि मोबाइल हेल्थ क्लिनिक र टिकट भूभागमा टेलिमेडिसिन सेवा तत्काल सञ्चालन गर्नेछु भूमिहीनहरूका लागि लाल पूर्जा प्रदान गर्ने गरी संसदमा विशेष प्रस्ताव पेश गर्नेछु परम्परागत पेसामा आबद्ध समुदायका लागि सिपमा आधारित आधुनिक औजार उपलब्ध गराइनेछ अर्को शीर्षक मेरो किसान युवा र रोजगारी युवाहरूका लागि व्यवसाय गर्न सहयोग गर्ने गरी विज्ञ टोलीले सहायता गर्ने व्यवस्था मिलाउनेछु यसको विज्ञ टोलीले युवाहरूलाई सरकारबाट प्राप्त हुने ऋण अनुदान प्राप्त गर्ने कागज पत्र मिलाइदिन मद्दत गर्नेछ साथै उनीहरूका आइडियालाई लगानीकर्तासँग जोड्न पनि मद्दत गर्नेछ अर्को निर्वाचित भएको छ महिनाभित्रमा चितवनमा लगानी सम्मेलन गर्नेछु इन्भेस्टमेन्ट समिट गर्नेछु चितवन हर भाई चितवन जन्मी हुर्किएका गैर आवासीय नेपालीहरूलाई उहाँहरूको विज्ञता र सिप लगानी गर्न प्रबन्धन गर्ने व्यवस्था मिलाउँछु निर्वाचित भएको एक वर्षभित्रमा अन्तर्राष्ट्रिय कृषि मेला आयोजना गर्नेछु जसले कृषि बजारको सम्भाव्यतालाई उजागर गर्नेछ र आधुनिक कृषि प्रविधिमा किसानलाई विश्वभर अगाडि बढाउनलाई मद्दत गर्नेछ अब संसदीय योजना तर्जमा बोर्डको पनि कल्पना गरेको छु मैले यो चित्र पछि तपाईँको हातमा आउनेछ केही बेरमा एउटा चित्र बनाएको छु मैले म सांसदको रूपमा यहाँ छु यो एउटा बोर्ड बन्नेछ धेरैले सोध्नुहुन्छ बजेट ल्यायो आफूलाई मन लागेको खुसी आफू खुसी आफ्नो ठाउँमा लगेर खर्च गर्ने हो कि भन्ने चिन्ता हुन्छ अनि आफू नजिकको नाता भएको कोही वडातिर छ भने त्यतातिर अनि आफ्ना भोटर धेरै भएको ठाउँ छ भने त्यतातिर कम भोटर भएकाहरूलाई त्यो वास्ता त्यस्तो कहिले पनि हुने छैन हरेक एक एक भोटको म कदर गर्नेछु आफूलाई भोट हाल्नेको मात्र होइन आफूलाई भोट हाल्नेको मात्र होइन भोट हाल्न नपाउनु भएका र अन्यत्रै भोट हाल्नु भएका सम्पूर्ण मतदाताहरूलाई पनि कुनै भेदभाव गर्ने छैन सबैलाई बराबर दृष्टिकोणले हेर्नेछु र त्यसका लागि संसदीय योजना तर्जुमा बोर्ड भन्ने छ टोल वडा पालिका प्रतिनिधि विज्ञ चितवनका गैर आवासीय नेपाली संसद सचिवालय र म स्वयं मिली एउटा संसदीय योजना तर्जुमा बोर्ड गठन गर्छौँ जसले तपाईँको टोल वडा र पालिकाको समस्या त्यसको समाधान र त्यहाँ आवश्यक विकास परियोजनाको तर्जुमा गरी हामी मिलेर काम अगाडि बढाउनेछौँ यसमा सबैभन्दा बिचमा तपाईँले हातमा केही बेरमा आउला सांसद देख्नुहुन्छ त्यसपछि सचिवालय देख्नुहुनेछ मेरो सचिवालय हुनेछ सांसदको रूपमा म आइसकेपछि सांसदको सचिवालय हुन्छ सचिवालयसँगै विज्ञहरू र गैर आवासीय नेपाली जो चितवनका क्षमतावान हुनुहुन्छ उहाँहरू सहितको एउटा अर्को टोली बन्नेछ त्यसपछि भरतपुरका प्रतिनिधिहरू हुनुहुनेछ त्यसै गरी इच्छा कामनाका प्रतिनिधिहरू हुनेछ त्यस पछाडि कालीका प्रतिनिधिहरू हुनेछ तिनै पालिकाका प्रतिनिधिहरू हुनेछ त्यस पछाडि टोलका वडा प्रतिनिधिहरू हुनेछ सबैका त्यसपछि टोल विकास समिति अन्तर्गत टोलका प्रतिनिधिहरू हुनेछ म यसको एउटा चुस्त बोर्ड बनाउनेछु र सबै निर्णयहरू म एक्लै आफ्नो निर्णयमा गर्दिनँ यो बोर्डसँग सँगै बसेर सँगै यो बोर्डको सँग सहकार्य गरेर बोर्डसँग सहकार्य गरी निर्णय गर्नेछु ती निर्णयहरूमा यस बोर्डका प्राथमिकताहरू के हुनेछन् म यस बोर्डले गर्ने प्राथमिकताहरू सुनाउँछु र आफ्नो वाचापत्र तपाईँलाई बुझाउँछु अब यो बोर्डले के गर्छ यसको अर्थ यहाँहरूले बुझ्नुहोला म एक्लो यहाँ छु वरपर यसरी यी विज्ञहरू सबैजना जो हार्नुभएका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई समारोह जितेर जानुभएकाहरू हुनुहुन्छ जो मत धेरै मत प्राप्त गर्नुभएको हो जनताले मत दिएका हुन् तर चुनाव मात्र हार्नुभएको हो उहाँहरू समारोह हुनुहुन्छ यसमा यो टोलीमा जहाँ हामीले प्रतिनिधिहरू भनेका छौँ यस्ता मान्छेहरूलाई समावेश गरेर यो बोर्डका प्राथमिकताहरू म यहाँहरूलाई पढेर सुनाउनेछु बागेश्वरी क्षेत्रमा योगी नरहरिनाथले परिकल्पना गरेको पञ्चभाषा विश्वविद्यालय हाम्रो प्राथमिकता हाम्रा प्राथमिकताहरू यो बोर्डका प्राथमिकता त्यसै गरी डुबान मुक्त चितवनका लागि वृहत जल निकास आयोजना नारायणी नदीको कटान तथा डुबान न्यूनीकरणका लागि मजुवाहरूको व्यवस्थापन गरी व्यवस्थित तटबन्ध सामुदायिक वन क्षेत्रको मानव बस्तीको 500 मिटर क्षेत्रमा पशुपालनका लागि कबुलियती वन विकास कार्यक्रम शक्तिखोर उपरदाङ्गडी हुँदै सिराइचुरी क्षेत्रमा साहसिक पर्यटकीय खेलको विकास
त्यसले शक्तिगोर सडक स्तर उन्नति र बीच इच्छा कामना गाउँपालिकाको समग्र विकासका लागि हरित विकास ग्रामीण कृषि पर्यटन रणनीति पुंगी खोला र केरुङ होल केरुङ होलमा पानीको स्रोत संरक्षण र विकास गरी आकर्षक पर्यटकीय स्थलका रूपमा विकास पदमपुरमा रहेको खगेरी खोलामा पाल निर्माण र जल विहारका गतिविधि सञ्चालन प्रभावकारी बीमा नीति मार्फत केरा व्यवसायको संरक्षण र विशेष प्रवर्धन केराको थामलाई प्रशोधन गर्न नयाँ प्रविधि चेपाङ समुदायको आस्थासँग जोडिएको चिउरी बोटको संरक्षण गरी चिउरी फल प्रशोधन ठाडा खोलाहरूको पानीको व्यवस्थापन गरी अर्ग्यानिक तरकारी फलफुल र ट्राउट माछा पालन इच्छा कामना गाउँपालिकाको हात्तीबाङ काउले कोबाङ मैतेस चौकी डाँडा चण्डी भन्ज्याङ लेक दुर्केश लगायतका क्षेत्रमा विद्युत खानेपानी र इन्टरनेटको सहज पहुँच पुर्याउनका साथै होमस्टे सहितको पर्यटकीय केन्द्रका रूपमा विकास कालिका नगरपालिकाको 10, 11, 6, 7, 3, 2 हुँदै बग्ने कयर खोला थाङ खोला मुङ खरे खोलामा दीर्घकालीन तटबन्ध ग्रामीण क्षेत्रको बुट्यान अन्य वनस्पति तथा वनमालाहरूको प्रशोधन गरी ऊर्जाका लागि बायो ब्रिकेट निर्माण गरी रोजगारी प्रवर्धन कृतिपाती प्रशोधन गरी मल र तेल उत्पादन कारखानाको निर्माण मौवा खोलादेखि नारायणगढसम्मको क्षेत्रमा सुविधा सम्पन्न रेस्ट एरिया आराम क्षेत्र बनाइने महिला दिदीबहिनीहरूलाई सडकमा हाइवेमा जाँदाखेरि शौचालयको धेरै ठुलो समस्या छ यसलाई प्राथमिकताका साथ हल गर्नका लागि यो रेस्ट एरियाले असाध्यै ठुलो भूमिका खेल्नेछ त्यो महिलाहरूमा धेरै ठुलो समस्या छ उहाँहरूका लागि विशेष जोड दिइनेछ यस्ता रेस्ट एरियाको त्यसै गरी मुङ्गेर बजार 24 घन्टा सञ्चालन हुने मनोरञ्जनात्मक पर्यटन क्षेत्रको समेत विकास गरिने त्यसै गरी फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइट निर्माण सरकारी जग्गाको संरक्षण गरी खुल्ला पार्क र खेल मैदान निर्माण र संसदीय योजना तर्जुमा यो बोर्डले म एक्लैलाई निर्णय गर्न दिने छैन यहाँ तपाईँका प्रतिनिधिहरू हुनेछ त्यो प्रतिनिधि तपाईँले चुनेर यो बोर्डमा मलाई पठाउनुहुनेछ र यसमा छुटेका केही भए यसमा सुधार्न पर्ने केही भए र यसका प्राथमिकता हामी तय गर्नेछौँ त्यसको पहिलो बैठकले यसका निर्णयहरू गर्नेछन् त्यो बैठकबाट निर्णय भएपछि ती निर्णयहरू सार्वजनिक गर्नेछौँ र तपाईँका माझमा हरेक हरहिसाब बुझाएर कुन पहिला कुन पछाडि एक राखेर कति मितिमा क्यालेन्डर सहित सम्पूर्ण हिसाब राख्ने योजना बनाएको छु यहाँहरूलाई केही रूपमा यहाँको हात हातमा हामी यसलाई उपलब्ध गराउनेछौँ आमा बुवा दाजुभाइ दिदीबहिनी अब यो निर्वाचनको सम्मुखमा हामी आएका छौँ अब यहाँहरूले जुन उत्साहका साथ हामीलाई माया गर्नुभएको छ त्यो देखेर हेरेर सुनेर अब भिन्न किसिमका हामी पहिलो पटक निर्वाचनमा आएका हौ तर पटक पटक निर्वाचन गरेको अनुभव भएकाहरू हुनु विशेष गरेर विभिन्न अनर्गल प्रचार प्रसार हुने कुराहरू तपाईँहरूले सुन्दै देख्दै आउनुभएको होला मेरा विषयमा अनर्गल प्रचार प्रसार सुनेको त मैले वर्षौँ भइसक्यो म त त्यति व्यवस्था व्यवस्था गर्दिनँ तर खबरदार चितवनवासीका नाममा कसैले यस्ता अनर्गल प्रचार प्रसार गर्यो भने म चाहिँ सहन्न म मेरो व्यक्तिगत आक्षेप सहन्छु तर मेरा चितवनवासीहरूलाई कसैले गलत आक्षेप लगाएको म त्यसका लागि चाहिँ म खडा हुन तयार भएर बसेको छु मैले व्यक्तिगत आक्षेपहरूमा कहिले जवाफ दिने गरेको पनि छैन र अहिले एउटा भ्रम पनि फैलाउन खोजिएको छ कि कहीँ कहीँ मिले मात्र गरे अरे कहाँ गरे अरे हामीले कहीँ कतै मिले मात्र गरेका छैनौँ हरेक ठाउँमा हाम्रा घन्टी बाहक मात्र उम्मेदवार हुन् कसैसँग तालमेल मिले मात्र गठबन्धन हाम्रो केही पनि छैन हामीले भोट माग्ने घन्टीलाई मात्रै हो तपाईँहरूलाई भन्नु होला तिन नम्बर क्षेत्रमा एउटा भ्रम फैलाइएको छ कसैसँग केही साँठगाँठ लेनदेन छैन तिन नम्बर क्षेत्रमा जिता बराल हुनुहुन्छ अत्याधिक मत दिएर उहाँलाई विजयी गराउने हो उहाँका लागि भोट माग्न म हिजो अस्ति पनि गएको थिएँ फेरि पनि जान्छु घन्टी चुनाव चिन्हमा मात्र हाल्ने हो कुनै अर्को दलका लागि हामीले भोट मागेका छैनौँ माग्दैनौँ कहीँ कतै तालमेल गठबन्धन छैन र अर्को कुरा यहाँलाई के भनिएको छ भने यो बस्तीहरूमा सुकुम्बासी बस्तीमा रवि आयो भने त उठाइदिन्छ भन्नुभएको छ उठाइदिन्छ होइन अहिलेसम्म हल नभएको समस्या हल गर्ने जिम्मेवारी यो काँधमा लिएर अगाडि बढ्नेछु जसले कारण
कसैको घर उठाउनु भन्दा पहिला मेरो घर उठाउनुस् अनि मात्र कसैको घर उठ्नेछ मेरो जिम्मेवारी हो यो कानुनी रूपमा कानुनको पालना गरेर हिँड्ने मान्छे हो कानुनी रूपमा वैधानिक रूपमा हुने काममा हामी सबैको साथ लिएर अगाडि बढ्ने छौं जसलाई आवश्यक पर्छ हामी विस्थापन होइन व्यवस्थापनको पक्षमा छौं व्यवस्थापन गर्नुपर्ने हुन्छ व्यवस्थापन नगरीकन कसैलाई विस्थापन गर्ने कुरा कसैले भ्रम चलेछ भने त्यस्ता भ्रमको पछाडि नलाग्नु होला मसँग सिधा आँखामा आँखा जुडाएर कुरा गर्न भन्नु होला मैले त अब हटलाइनलाई पनि व्यवस्था गरेको छु यसकारणले यस्ता भ्रममा यस्ता विभिन्न गतिविधिमा नलाग्नु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रा मतपत्रहरूको सुरक्षा यहाँहरूले गर्नुपर्ने छ निगरानी यहाँहरूले गर्नुपर्ने छ हाम्रो पार्टीले कार्यकर्ता अथवा भातृ संगठनको परिकल्पना गरेको छैन हाम्रो आफ्नो भन्नु तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रा मतदाताहरू हुनुहुन्छ त्यस कारणले हामीलाई तपाईँको मात्र र अर्को कुरा यो बाछा पत्रमा भाइघरका सबै टोल बस्तीका सबै कुरा समेटिन पाइएन होला अथवा भ्याइएन होला अथवा प्राथमिकताहरू छुटेका होला चिन्ता नगर्नु होला म यहीँ छु यहीँ बसेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छु जुन बोर्ड गठन गरेको छु त्यो बोर्डले गर्ने निर्णय हो मैले केही छुटाएको रहेछु भने पनि तपाईँ त्यसमा सहभागी हुनुहुने को हुनुहुन्छ आजैबाट सल्लाह गर्नुहोला प्रत्येक टोलबाट प्रतिनिधि चाहिन्छ तर ती प्रतिनिधि इमान्दार तपाईँका प्रतिनिधि तपाईँको टोलप्रति नै उहाँहरूले चाहिँ बदमासी गर्नुभयो भने त्यसको जिम्मा तपाईँले लिनुपर्छ म तपाईँलाई ल्याएर बुझाउँछु तर इमान्दार मान्छे मलाई टोल टोलबाट पठाउनुहोस् उहाँहरूसँग बसेर सामूहिक निर्णयमा आफ्ना प्राथमिकताहरू तय गर्ने निर्णय गरेको छु यस अर्थमा केही चिजहरू छुटेका रहेछन् प्राथमिकताहरूमा भने कृपया यहाँहरूले तयार गर्नुहोला घर दैलो कार्यक्रम बाँकी नै छ म एक दुई दिन देश दौडा सक्छु एक दुई दिन दौडा सकेपछि त घर घरमा चिया खाने कुरा त मैले गरेकै छु कुन घरमा कतिखेर छिर्छु कालो चिया चाहिँ बनिरहोस् एउटा चिया पिउँदै गफ गर्दै र अन्त्यमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कागजमा लेखिएका घोषणा पत्रहरूमा सबै कुरा अट्न सक्छ सक्दैन बाचा पत्रमा सक्छ सक्दैन मलाई थाहा छैन म असल नियतका साथ चितवनबाट परिवर्तनको लहर लिएर आउनको निमित्त आएको मान्छे हुँ म कुनै एक हतमिलो पानीमा माछा मार्नको लागि यहाँ छिरेको मान्छे होइन हेर्नुहोस् तपाईँले एउटा कुरा याद गर्नुहोला मैले केही बेला अगाडि पनि बताएको थिएँ म एउटा निर्णय गरेर केही गर्छु भनेर आँट गरेर साहस गरेर यहाँ निस्किएको हुँ दिनदिनै भात खाने होटेलबाट एक दिन अर्को ठाउँमा भात खान जाँदाखेरि त कस्तो कस्तो लाग्छ सधैँ कपाल काट्ने ठाउँमा नगएर एकचोटि अर्को ठाउँमा कपाल काट्न जाँदा त कस्तो लाग्छ म त चितवनमा बस्ने गरी फेरिएर यहीँ आएको छु मलाई विश्वास गर्नुहोला लहरमा हिँडेको होइन रहरमा हिँडेको होइन म यस पटक प्रमाणित गरेर देखाउँछु भनेर आएको मान्छे हुँ र डर कसैको नमानिकन एउटा छातीमा इमान्दारी बोकेर गर्न चाह्यो भने सकिन्छ होला भनेर आएको छु र एउटा सांसदले गर्न सक्ने सीमितता र एउटा पालिका प्रमुखहरूले स्थानीय तहको सरकारले गर्न सक्ने असीमितताहरू बिचको अन्तर म बुझ्दछु म जान्दछु तर एउटा सांसदले आफ्नो क्षेत्रमा भएका विकास निर्माणका गतिविधिमा मजाले हेर्न मिल्छ हिसाब माग्न मिल्छ धेरै चिज गर्न मिल्छ र नीति निर्माण तहमा जाने भएको हुनाले नीति निर्माण तहमा गएरै हामीले काम गर्ने विचार गरेका हौँ र नीति बनिसकेपछि त्यसलाई सही ढङ्गले भयो कि भएन भन्ने कुरा हेर्ने एउटा ठुलो जिम्मेवारी हाम्रो रहन्छ त्यसैले यसपटक प्रतिबद्ध भएर यहाँहरूसम्म चाहिँ आएको छु यो चोकमा यो बस्तीमा हातमा फुल तपाईँले दिनुभएको छ अबिर माला लिएर बस्नुभएको छ म जिन्दगीभरि यही माया र यही सम्मान चाहन्छु मेरो कमाई भन्नु यति नै हो मलाई अरू केही कमाउनु छैन